हेलो गाइज, एक्सप्लेन चिन्ह आचार्य एन्ड वाचिङ टेक्स्ट अफ नेपाल रुपिसाउ। आज चाहिँ म हजुरलाई मोबाइलबाट नै हामीले एउटा वेबसाइट कसरी क्रिएट गर्ने त्यो चाहिँ बताउनु खोजेको छु ल। सिम्पल छ, केही गाह्रो छैन, एकदम इजी है। हेर्नुहोस्, म एउटा लिङ्क दिएको छु प्रोभोस्ट .com को, सो त्यहाँ हजुरले क्लिक गर्नु होला। त्यसपछि यहाँ आउनुहुन्छ होइन, त्यस पछाडि हजुरले यहाँनिर लगइन भन्ने पाउनुहुन्छ, ठिक छ। लगइन थाप्नु होला, ओके। नभए म हजुरलाई सुरुदेखि नै पनि देखाइदिन्छु ल। लेट्स सी, हेरौँ, मैले लगआउट गरिदिएँ ल है। सुरुदेखि कसरी गर्ने म देखाउँछु, हेर्नुहोस्। ओके, मैले लिङ्क यसको दिएको छु, ठिक छ। त्यस पछाडि हजुरले के गर्ने, यदि हजुरको आइडी छैन र अब नयाँ हुनुहुन्छ भने चाहिँ क्रिएट नाउ अथवा क्रिएट वान गर्ने, आफ्नो इमेल एड्रेस हाल्ने। त्यस पछाडि यो इमेल एड्रेस जुन हो त्यसमा लिङ्क आउँछ, हजुर त्यो लिङ्क क्लिक गर्नुभयो भने अनि हजुरको एकाउन्ट बन्छ। केही पनि ठुलो कुरो छैन, केही गाह्रो साह्रो पऱ्यो भने कमेन्ट बक्समा लेख्नु होला, म मजाले हजुरलाई भनिदिन्छु है त। सो अब एकाउन्ट बनिसके पछाडि अब जुन आइडी र पासवर्ड हजुरले हाल्नुभएको थियो अब त्यो लगइन भन्नेमा हालिदिनुहोस्। जस्तो मैले यो हालेँ, ठिक छ। त्यस पछाडि मेरो पासवर्ड ल, ठिक छ, मैले लगइनमा दाबेँ। लगइनमा दाबिसके पछाडि हजुरको अब एकाउन्ट देखाउँछ होइन। जस्तो मैले एउटा यो बनाइसकेको छु, अब यदि हजुर नयाँ हुनुहुन्छ भने क्रिएट न्यू एकाउन्टमा दाब्नुहोस् र यहाँनिर लन्च न्यू वेबसाइट भनेको छ। यहाँनिर आफ्नो वेबसाइटको नाम के राख्न चाहनुहुन्छ होइन त्यो हजुरले राख्नुहोस्। त्यस पछाडि हजुरले यहाँनिर अब यो फ्री हो त्यही भएर चाहिँ हजुरले सबडोमेन पाउन सक्नुहुन्छ। त्यस नट डोमेन लिन चाहनुहुन्छ भने हजुरले यहाँनिर क्लिक गर्नुहोस्, .com डोमेन हजुरले पाउन सक्नुहुन्छ है। अब त्यस पछाडि हजुरले राइट दाब्नुहोस्, त्यस पछाडि हजुरको एकाउन्ट क्रिएट हुन्छ, ठिक छ। एकाउन्ट क्रिएट भइसके पछाडि अब कहाँ आउँछ हजुरलाई म देखाउँछु, हेर्नुहोस्। अब हजुरले त्यो क्रिएट एकाउन्ट गरिसके पछाडि योमा आएर हजुरले क्लाइन्ट एरियामा जानुभयो भने हजुरको एकाउन्ट चाहिँ यसरी देखाउँछ है, यसरी नै देखाउँछ। त्यस पछाडि हजुरले के गर्ने, म्यानेजमा जाने होइन, र अब यहाँनिर हेर्नुहोस्, हजुरले यहाँनिर आफ्नो पासपोर्ट के राख्ने होइन, जस्तो कुनै पनि हजुरले अब फाइल हाल्दाखेरि केही पासवर्ड राख्ने त हजुरले यहाँ पासवर्ड राख्ने अनि चेन्ज गरिदिने है। नभए पहिलाको पासवर्ड चाहिँ अलिकति ठिक हुँदैन होइन, एउटा सिम्पल नम्बर हुन्छ त्यो याद पनि हुँदैन होइन। र अब अर्को कुरा, हामीले अब कुनै पनि वेबसाइटमा चेन्ज गर्दाखेरि अथवा फाइल चेन्ज गर्दाखेरि हामीलाई चाहिने भनेको यो FTP युजर नेम हो। सो यसलाई हामीले कपी गरिराखौँ है, यो काहीँ चाहिँ राखौँ। त्यस पछाडि जुन पासपोर्ट छ, जुन यो पासपोर्ट हो होइन, यो त्यही नै पासपोर्ट हजुरले यहाँ FTPमा पाउन सक्नुहुन्छ। अब DNS चाहिँ यो हो, हजुरले यदि .com डोमेन चाहिन्छ भने चाहिँ हजुरले यो डोमेन जुन यो छ यसलाई चाहिँ हामीले डोमेन जहाँबाट लिएको हो होइन त्यहाँ चाहिँ हामीले DNSमा हाल्ने हो है, ठिक छ। अब केही पनि छैन, अब सिम्पल रूपमा हामीले कन्ट्रोल प्यानलमा जाउँ, कन्ट्रोल प्यानलमा लिएर जान्छ। त्यस पछाडि हामीलाई अब यसले रिराइट गर्छ कन्ट्रोल प्यानलमा, 5 सेकेन्ड भनेको छ हेर्नुहोस् है। अब तर यहाँ के लेखेर आयो, यो कनेक्सन इज प्राइभेट हो, यो किन भन्यो हेर्नुहोस्। यहाँनिर हामीले HTTP बनाइदिनु पर्ने हुन्छ होइन, यो HTTPS छ होइन, किनभने सी प्यानल जहिले पनि HTTP हुन्छ। सो हामीले यसलाई कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसके पछाडि अब यो आइडी छ, यो आइडी जुन अघि मैले कपी गरेको थिएँ यो हालिदिने, अनि त्यस पछाडि हामीले यहाँनिर आफ्नो पासपोर्ट हाल्ने, पासपोर्ट हाल्नको लागि ओके मैले पासपोर्ट हालेँ, लगइन गरेँ, ठिक छ। ओके लगइन भइसकेको छ, अब यहाँनिर चाहिँ हामीले फाइल हाल्ने हो, कसरी गर्ने लेट्स सी, हेर्नुहोस्। अनलाइन फाइल म्यानेजर छ, हामीले यहाँ थाप्ने। त्यस पछाडि हजुरले यो फाइल म्यानेजर देख्न सक्नुहुन्छ, अब यो चाहिँ एज अ हजुरको कम्प्युटर जस्तै हो। अब यो STDOC भन्ने जुन छ, यो STDOC भन्नेमा हजुरको फाइल हाल्ने हो, HTML फाइल। अब हजुरले यो कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ अथवा मोबाइलबाट मात्र
हजुरले गर्न चाहनुहुन्छ भने त्यो पनि सम्भव छ कसरी हजुरले यो प्लस आइकनमा दाब्नुस् र न्यू फाइलमा जानुस् र यहाँनेरि चाहिँ हजुरलाई म ius.html भनेर चाहिँ जुन छ मैले यसलाई क्रिएट गरेको html फाइल क्रिएट भइसकेको छ अब यो भित्र के हाल्ने त अब यो भित्र के हाल्ने लेट्स सी दोस्तों हामीले अब यहाँ कोड हाल्नु पर्ने हुन्छ बिना कम्प्युटरको म हजुरलाई देखाउन गइरहेको छु लेट्स सी यता हेर्नुस् यसरी ठीक छ त्यसपछि हामीले अब हाल्ने भनेको चाहिँ के भन्दाखेरि हेड हैन त्यसपछि टाइटल अथवा यो नहाल्दा पनि हुन्छ अहिले है मैले यसलाई सेभ गरिहालेँ ल तत्कालको लागि अब यो जुन छ यसमा ओके सो मैले यसलाई सेभ गरेको थिएँ अघि होइन अब मैले यसलाई यसमा हेर्दाखेरि र यसरी यसरी स्टार्ट गर्ने र एडिटमा जाने यहाँ अझ फाइलहरू हाल्न बाँकी होला यो किन देखाएन सो लेट्स सी मैले हजुरलाई यति देखाउन खोजेको सो अब चाहिँ हाम्रो जुन वेबसाइट छ जुन अघि मैले हजुरलाई जुन हजुरले सेट गर्नुभएको थियो जुन डोमेन त्यो डोमेनमा जानुहोस् हजुरले यसरी पाउन सक्नुहुन्छ र अघि मैले टाइप गरेको जुन ius.html हेर्नुहोस् यहाँ फाइल आइसकेको छ अब क्लिक गर्ने यसमा मैले केही पनि लेखेको छैन त्यही भएर यहाँ केही पनि आएको छैन तर यदि मैले यसरी नै होइन जस्तो म हजुरलाई देखाउँछु जस्तो यहाँ टेक ब्लक भन्नेमा हेर्नुहोस् यहाँनिर कोडै कोड लेखिएको छ है यो कोड लेखिएको छ त्यही भएर हजुरको यहाँनिर हेर्नुहोस् मैले यसलाई ओपन गर्दाखेरि प्याक गरेँ र मैले के देखाएको थिएँ टेक ब्लक भन्ने नि त लेट्स सी हेर्नुहोस् यहाँभित्र कोड थियो यो कोडमा चाहिँ हामीले यसरी डिजाइन बनाएका थियौँ सो त्यही भएर यहाँनिर हजुरले यसरी आएको देख्न सक्नुहुन्छ भनिसके पछाडि हजुरले मोबाइलबाट नै आफ्नो एचटिएमओ वेबसाइट एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ अब त्यो कोडहरू के हो कसो हो मैले सबै कोडहरू डिस्क्रिप्सनमा राखिदिएको छु हजुरले नाम चेन्ज गर्नुहोस् अनि ट्राई गर्नुहोस् है मैले यो चाहिँ जे छ मैले यसको कोड पुरै हालिदिएको छु जस्तो यो कोड छ है जस्तो यो कोड हो मेन कोड यो हो होममा यो छ होइन मैले यहाँबाट सिधै सबै कपी गरेर चाहिँ हालिदिएको छु है सो हजुरले सजिलोसँगले चाहिँ गर्न सक्नुहुन्छ है मैले सबै कोड हालिदिएको छु हजुरले यहाँनिर चाहिँ यसरी नाम चेन्ज गर्नुहोस् है र ट्राई गर्नुहोस् ल जस्तो आयुष आचार्य छ भने हजुरले अरू केही हालिदिनुहोस् र यो त्यही नै हुन्छ है आयुष आचार्य चेन्ज गरिदिनुहोस् त्यस पछाडि यो लिङ्कहरू चेन्ज गरिदिनुहोस् होइन यो अहिले यो नेभिगेसन नहेर्नुहोस् पहिलासम्म यो हेर्नुहोस् है त्यस पछाडि चाहिँ सजिलो रूपमा हजुरले गर्न सक्नुहुन्छ मैले सबै कोडहरू दिएको छु हजुरले सजिलो रूपमा गर्न सक्नुहुन्छ म फाइलै हजुरलाई हालिदिन्छु ल एचटिएमएल फाइलै हालिदिन्छु डिस्क्रिप्सनमा हाल्नुभन्दा पनि म एचटिएमएल फाइलहरू सबै नै हालिदिन्छु तल लिङ्कमा छ है सो हजुरले एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ है सो द्याट्स इट ओके थ्याङ्क यू अनि चाहिँ नेपाल यति नै आजको भिडियो अझ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू आउँछ यस वेबसाइट को सिरिजमा सो वेट फर इट अब चाहिँ हजुरलाई मैले वर्डप्रेस भन्दा पनि एचटिएमएल बेस्ड अथवा सिएसएस बेस्ड अथवा पिएचपी बेस्ड अथवा जावास्क्रिप्ट बेस्ड वेबसाइटहरू बनाउन सिकाउँछु सो लेट सी हाउ यु वे गिभिङ मी द रेस्पोन्स होइन रेस्पोन्स दिँदै गर्नु होला अलिकति चेन्ज गर्ने कोसिस गरेको छु धेरैजना मान्छेहरूले पिसीबाट गर्नुहुन्छ अब धेरैजना मान्छेहरूको पिसी हुँदैन सो मोबाइलबाट पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ है मैले जुन कोड दिएँ होइन अझ अलिकति मलाई क्लियर गर्छु त जुन मैले अघि त्यो तलपट्टि जुन फाइल दिएको छु त्यो फाइललाई हजुर डाउनलोड गर्नुहोस् त्यस पछाडि सिम्पली योमा दाब्नुहोस् र अपलोड फाइलमा जानुहोस् होइन अपलोड फाइलमा गइसकेपछि फाइलमा जानुहोस् र त्यो जुन फाइल छ त्यो फाइललाई चाहिँ हजुरले डाउनलोडमा गएर यसरी जस्तो मैले एउटा यो फोटो छ मैले यही फोटो लिएँ है मैले क्लिक गर्ने बित्तिकै यो फाइल अपलोड हुन्छ हेर्नुहोस् अपलोड भयो त्यसै गरी त्यो फाइल पनि अपलोड हुन्छ अब यदि मैले यो लिङ्क मैले जस्तो होमको लिङ्क जस्तो मैले यो ल्याएँ भने
अब हेर्नुहोस् यहाँ फोटो आइसकेको छ भने पछाडि मैले जे जे कुराहरू हाल्छु हजुरको वेबसाइटमा अटोमेटिकली देखिन्छ होइन. सो यसरी चाहिँ हजुरले प्र्याक्टिस गर्नुहोस् होइन. एकदमै इजी तरिका हो, केही पनि गाह्रो साह्रो पर्दैन. र यो हजुरले जहिले पनि जसरी भने मोबाइलबाट भए पनि बस हजुरसँग अलिकति टेक को नलेज, अलिकति टेक्निकल नलेज, अलिकति एचटिएमएल बेस्डको केही कुराहरू चाहिँ थाहा हुनुपर्छ. म अझ यो के हो, कसरी हो, कसरी चाहिँ आएको छ, त्यो कुराहरू म सबै कुराहरू प्रष्ट रूपमा पार्छु. सो स्टेट्युन्ड पार्ट टू एकदमै चाँडो नै हजुरले पाउन सक्नुहुन्छ, जहाँ भने चाहिँ म हजुरलाई डिटेल रूपमा इन्फर्मेसन दिन्छु कसरी चाहिँ यो वेबसाइट बनेको रहेछ, कसरी हामीले कोड गऱ्यौँ, के के यो कुराहरू युज गरेका छौँ है. सो लेट सी, तर अहिले चाहिँ ट्राई गर्नु होला है त, के छ कसो छ, कसरी चाहिँ गर्ने, त्यो चाहिँ प्रोसेस चाहिँ अहिले फलो गर्नुहोस्. कोडहरू हामी बिस्तारै हजुरलाई बताउनेछौँ है त. ओके, थ्याङ्क यू अनि जय भा.